तपाईलाई झन्डै जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। तपाईँ करिकरी 5 वर्ष जेल बसेर माफी पाएर आज रिहा हुनु भएको छ र तपाईँ रिहा भइसकेपछि तपाईँ आफ्नो गृह जिल्ला पुग्नुभयो, त्यहाँको जनताले के भनेका छन् तपाईँलाई, के छ प्रतिक्रिया? करिब 5 वर्ष होइन ऋषिजी, 5.5 वर्ष जेलमा बसेँ, 3 वर्ष प्रवासमा बसेँ, करिब 8 वर्ष म राजनैतिक परिभाषा गर्दाखेरि 8 वर्ष जेल जीवन बिताएको मानिन्छ यसलाई। 8 वर्ष तपाईँले जेल जीवन बिताएर अहिले तपाईँ जनताको बिचमा पुग्नुभयो। हो हो हो, मैले जनताको अनुहार जुन हेरेँ, जुन जनताहरू आज मलाई स्वागत गर्न आउनुभयो, 80 वर्षको, 90 वर्षको, 100 वर्षको, 95 वर्षको, त्यो जनतामा छुट्टै किसिमको खुसी देखिन्थ्यो, छुट्टै किसिमको उत्साह देखिन्थ्यो। कुनै किन रेशम चौधरी छुटेर उहाँहरूमाथि खुसी छाएको हो म दिनभरि सोच्दैछु, मनमनै सोच्दैछु, आखिर यस्तो खुसी छाउनुको कारण के हो त? यस्तो खुसी छाउनुको कारण एउटै मात्रै हो ऋषिजी, उहाँहरूले यो देशमा आफन्तत्व चाहनु भएको रहेछ, यो देशमा हाम्रो पनि केही अधिकार होस्, हाम्रो पनि केही बोलवाला चलोस्, हाम्रा मान्छेहरू पनि शासन प्रशासनमा बसोस् बसुन् भन्ने उहाँहरूको चाहना रहेछ। मैले अन्ततगत्वा त्यही नै पाएँ र कैलाली पुगेर म आज मेरो घरमा छिर्न पाएन, मेरो बुवा र मुवाले मलाई घरमा छिर्न दिनु भएन, म अहिले सुतकमा छु, भोलि बिहान 6 बजे मात्रै मेरो कुलदेउताको पूजा गरेपछि म घर जान पाउँछु र मलाई लाग्छ कैलाली आएर हर्ष त सबैलाई लाग्छ नै, तर मलाई के लाग्यो भने टिकापुर साँच्चीकै उजाड भइसकेको रहेछ, सुनसान भइसकेको रहेछ। मैले छोडेको टिकापुर ओहो, गल्ली गल्लीमा चुपचाप कोही मान्छे मुर्दा शान्ति दिँदा मलाई लाग्यो टिकापुरलाई बिगार्ने, अर्थात् भनौँ टिकापुर बिगार्नमा कतै ठुला राजनैतिक दलको हात, यिनै राज्य सञ्चालन गर्नेहरूको हात त होइन भन्ने जस्तो लाग्छ ऋषि। तपाईँ 5.5 वर्ष खुलमा बसेर जेलमा बसेर निस्किरहँदाखेरि तपाईँले आज बिहान जसरी सम्मान पाउनुभयो, त्यो सम्मान पाइसकेपछि कतिपय मान्छेहरूले अथवा दलका नेताहरूले मानवाधिकारवादीहरूले विज्ञहरूले के भनेका छन् भने रेशम चौधरीलाई रिहा गर्नुहुन्थेन, आम माफी दिनुहुन्थेन, यो गलत कदम चाल्यो सरकारले, सरकारले अहिले आएर कानुनी राज्यको उपवास गर्यो भनेर एमालेको नेताको प्रतिक्रिया आइसक्यो। अब मलाई एउटा कुरा के लाग्छ भने ऋषिजी, राजनैतिक दलहरूले राजनीति गर्नका लागि, राजनीति गर्ने नै भोटका लागि होला। मैले भर्खरै मात्रै थाहा पाएँ हाम्रो कञ्चनपुर जिल्लामा हाम्रो कार्यक्रम भोलिको लागि तय भएको थियो, तर कुनै एउटा विपक्षी राजनीतिक दलको साथीहरूले त्यसलाई अब्जेक्सन जनाएपछि भोलि कार्यक्रम हुन नसक्ने भन्ने समाचार मैले पाएँ। यसरी सम्पूर्ण एउटा समुदायको चित्त दुख्यो। मलाई लाग्छ यसको असर उहाँहरूलाई निर्वाचनमा पर्ला, निर्वाचनमा थाहा पाउनु होला उहाँहरूले यस्तो कुरा गर्दाखेरि, एउटा सिङ्गो समुदायलाई चोट लगाउँदा त्यसको परिणाम के भोग्नुपर्छ उहाँहरूले बेलैमा सोच्नुपर्छ। र जुन क्रिया प्रतिक्रिया आयो, हामीले अहिले अलिकति चर्को भाषामा बोलेका छैनौँ, नत्र भने 5.5 वर्ष जेल र 3 वर्षको प्रवास यात्रामा मैले कसलाई चिनिन र मैले समाज चिनिन कि, पत्रकार चिनिन कि, मानव अधिकारवादी चिनिन कि, राज्य चिनिन कि, शासक चिनिन कि, त्यो त मैले मेरो पुस्तक टिकापुर घटनाको शिरफारमा लेखि नै दिएको छु नि। तर पनि अहिले राष्ट्रिय बहसको विषय भएको छ, सोसियल मीडियामा तपाईँको विरोध गरिएको छ र 3 वटा अदालत जिल्लाले, उच्चले र सर्वोच्चले जन्म कैदको सजाय दिएको व्यक्तिलाई किन सरकारले रिहा गरे, किन आम माफी दियो, यो त गलत भयो, यो परम्परा ठिक भएन भनेर यतिखेर किन नागरिक समाजले विरोध गरिरहेका छन्? मेरो लेख अस्ति पढ्नुभयो होला तपाईँले, यदि म दोषी हुँ भने मलाई जन्म कैद मात्रै किन ऋषिजी, मलाई मृत्युदण्ड दिए भइहाल्यो नि, सबैजना मिलेर कानुन बनाइदिनुहोस्, सबै सरकारमा हुनुहुन्छ, सबै मानव अधिकारवादीहरू आएर प्रदर्शन गरिदिनुहोस्, सबै कानुनविदहरू आएर त्यही सल्लाह दिइदिनुहोस्, सबै सांसदहरू आएर पक्ष प्रतिपक्ष दलको नेताहरू संसदमा कुर्लिदिनुहोस्, मजाले मृत्युदण्ड दिए भइहाल्यो नि, एउटा थारूलाई झुन्ड्याएर राज्यले मुक्ति पाउँछ भने ठिकै छ त, म जतिको सहनशील मान्छे कसरी फेरि, मैले चाहेको भए टिकापुर विद्रोह जातीय द्वन्द्वमा परिणत हुन सक्थ्यो, तर म सहेँ, म चुपचाप इन्डिया गएँ, भारतबाट पनि मलाई उकास्नेहरू धेरै थिए, त्यही पनि म कसैले उकासेर उकासिनँ, चुपचाप जेल जीवन स्वीकारेँ, कसैको लालच स्वीकारिनँ, धेरै मान्छेले
त मेरो पार्टीमा आइज भोलि छुट्छौ एक हप्तामा छुट्छौ भने अहिलेका ठुला दलहरू सबैले भने अहिलेका एक दुई तिन नम्बरका ठुला दलहरूले चाहिँ 5.5 वर्ष प्रस्ताव लिएर आए मैले त्यो प्रस्ताव स्वीकारिन त्यो प्रस्ताव नस्वीकार्दा आज मलाई गर्व लागेको छ 90, 95, 80, 85, 100 वर्षको वृद्ध वृद्धाको मुखमा मुहारमा जुन चमक थियो त्यो चमक साँच्चीकै हेर्न लागेको लायक थियो कि यी यी मान्छेहरूको खुसी खोसेर यो देशको ठुला नेताहरूलाई ठुला राजनीतिक दललाई के फाइदा हुन्छ ऋषिजी होइन दलका नेताहरूको भनाइ के छ भन्दाखेरि सत्तारूढ गठबन्धनका पनि कतिपय नेताहरूको प्रतिक्रिया बाहिर आएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रविजीले त भन्नुभएको छ रेशमलाई न्याय होइन अन्याय भयो अदालतले उहाँलाई न्याय दिएन र अदालतले न्याय दिन नसकेको अवस्थामा किन आम माफी दिने आम माफी दिनु चाहिँ गलत हो भनेर उहाँले बताउनु भएको छ हेर्नुहोस् ऋषिजी घन्टी मन्दिरभित्र बजाउँदा देउताले सुन्छन् भन्ने हाम्रो पौराणिक परम्परा छ घन्टी पीडामा बजाइन्छ र बजेको घन्टीले हाम्रो पीडा सुन्नु पर्दछ ईश्वरले सुन्छन् भन्ने हाम्रो इच्छा हुन्छ त्यसकारणले घन्टी जथाभावी बजाइयो भने त्यसको ध्वनि प्रदूषणले समाजलाई नै एक किसिमको बेग्र बनाउँछ म कसैलाई केही भन्न चाहन्न म यति मात्रै भन्छु जसलाई पनि जे पनि सीमित मात्रामा नैतिक रूपमा पत्नी पचाउने खालको हुनुपर्छ मैले तपाईँले तपाईँलाई भनेको कुरा बुझ्नुभयो होला घन्टी बजेको मन्दिरमा सुहाउँछ मन्दिरमा बजेको घन्टीले ओहो कस्तो घन्ट बज्यो मेरो पनि मनोकामना पुरा हुन्छ कि भनेर मान्छेले सोध्छन् घन्टी बजारमा बजाउँदै हिँड्यो घन्टी चोक चोकमा बजाउँदै हिँड्यो घन्टी जङ्गल जङ्गलमा बजाउँदै हिँड्यो भने वन्य जन्तु पनि भाग्छन् राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइ के छ भने रेशम चौधरीलाई रिहा गर्नुहुन्थेन सर्वोच्च अदालतले जसरी दोषी करार गरेको थियो ठहर गरेको थियो जन्मकैद गरेको व्यक्तिलाई आम माफी दिनु चाहिँ गलत हुन्छ भन्ने पार्टीको निष्कर्ष रविजीको भनाइ छ ऋषिजी म रविजीको भनाइ उहाँको व्यक्तिगत भनाइ के हो उहाँको पार्टीको भनाइ के होसँग म सरोकार राख्दैन म यति मात्रै जान्दछु तपाईँलाई यति मात्रै सोधेँ मैले नेपालगञ्जदेखि टिकापुरसम्म तपाईँले विजय जुलुस यात्रामा अर्थात् भनौँ मेरो स्वागतमा आउनु भएको मलाई भेट्न आउनु भएको बा आमा काका काकी बाजे बजेलाई तपाईँले देख्नु भएको होला होइन उहाँहरूको मुहारमा छाएको खुसी के कारणले हो ऋषिजी हामी यो देशका नागरिक होइनौँ जुन अवस्थामा हाम्रो देश नेपालसँग सिमेन्टको पिल्लर गाडेर हाम्रो सीमाको सुरक्षा गर्न सक्ने अवस्था थिएन त्यो बेलामा सालको ठुटो गाडेर हामी यो देशको सिमाना रक्षा गर्दै थियौँ ऋषिजी टिकापुर हत्याकाण्ड के थारूले गरे ऋषिजी टिकापुर हत्याकाण्ड के रेशम चौधरीले मचायो र टिकापुर हत्याकाण्डको छानबिन होस् त हामी भन्दै नै छौँ नि प्रहरी परिवारले शहादत प्राप्त परिवारले बरु अब न्याय पाउँछ अब बल्ल रेशम चौधरी बोल्न थाल्यो क्या बुझ्नु भएन हामीले उहाँहरूको लागि पनि न्याय खोजिदिनुपर्छ हुन त अब हुन त उहाँहरूलाई उहाँहरूको म प्रति आक्रोश होला हामी प्रति आक्रोश होला त्यस्तो होइन ऋषिजी अहिले हामी भोलि बिहान मात्रै भेट्दैछौँ टेकबहादुर साउदको परिवारलाई उहाँको परिवारले त टिकापुरमा हामीलाई स्वागत गर्ने लक्ष्य बनाएको छ त एउटा 2.5 वर्षको बच्चा मार्ने हत्यारालाई कहीँ चाहिँ जो तपाईँको उहाँको परिवारले अप्नाउँछ र ऋषिजी तपाईँ दिल्ली बजार सदरकोरमा जानुहोस् एक हप्ता पहिले मात्रै मेरा साथीहरूले माननीयजीले मासु खानु होला भनेर 2 कुखुरा ल्याइदिनु भएको थियो त्यो कुखुरा काट खान नसकेर मैले यो कुखुराहरूको प्राणदान दिनुपर्छ यो खानु हुँदैन मासु खानु हुँदैन भनेर त्यो चाहिँ कुखुरालाई चाहिँ त्यहाँ मैले त्यहाँको चौकीदारलाई हस्तान्तरण गरिदिएँ कम्तीमा यिनीहरू आफ्नो मृत्यु आफ्नो एकदम प्राकृतिक मृत्यु पाउन् भन्ने मेरो चाहना थियो हामी त्यस्तो उद्देश्य राख्दैनौँ ऋषिजी म थारू हुँ म भूमिपुत्र हुँ मलाई गर्व छ हामीले मर्ने मार्ने खेल गर्न जान्दैनौँ जसले गरे उनैले पुरस्कार पाए जसले गर्न गर्न लगाए उनैहरू मन्त्री प्रधानमन्त्री भए मलाई यसमा भन्नु केही छैन मैले भने नि शहादत प्राप्त परिवारले अब चाहिँ न्याय पाउँछ अब रेशम चौधरीले बोल्छ तपाईँले भन्नुभएको थियो नि त म परिवारको परिवार छ नि पीडित परिवार छ नि जसले चाहिँ 8 जना हत्याकाण्डमा गुमाएको छ देशले गुमाएको छ उच्च सुरक्षा कर्मीहरूको हत्या भएको छ नाबालकको हत्या भएको छ उनीहरूको परिवारलाई न्याय हुन्छ हुन्छ ऋषिजी
किन हुँदैन भन्नुहोस् त? सुरक्षाकर्मीहरू आज रोइरहेका छन्, कराइरहेका छन्, उनीहरूको पीडित परिवार अदालत गएको छ, तपाईँलाई चाहिँ आम माफी दिँदाखेरि उनीहरू रुष्ट छन् नि त फेरि। उहाँहरूलाई के चित्त नबुझेर अदालत जानु भएको हो या उहाँहरूलाई कुनै त्यस्तो तत्त्वले उकासिरहेको छ भने त्यो उहाँहरूले नै जान्नु होला। तर मैले भन्ने कुरा यति मात्रै हो ऋषिजी, हामी यो घटनाका दोषी होइनौँ र प्रहरी परिवारले पनि शहादत प्राप्त परिवारले पनि आफ्नो श्रीमानको, आफ्नो दाईको, आफ्नो भाइको, आफ्नो मामाको, आफ्नो भान्जाको शहादत प्राप्तिको अन्तिम अवस्था चाहिँ जान्न पाउनुपर्छ। अन्तिम सत्य थाहा पाउने उहाँहरूको नैसर्गिक अधिकार हो। उहाँहरूको श्रीमान बितेको, उहाँहरूको भाइ बितेको, उहाँहरूको भान्जा बितेको अन्तिम सत्य उहाँहरूले थाहा पाउनुपर्छ। ओ, मेरो श्रीमानलाई भालाले घोची घोची मारे, मेरो श्रीमानलाई लाठीले हिर्काई हिर्काई मारे, कसैले भनेर भनेको सुनेकै भरमा उहाँहरूले पत्याउनु हुँदैन। यदि त्यस्तो पत्याउनु हुँदैछ भनेदेखि त्यो एकदमै मनगढन्ते कुरा हो। आफैले आफैलाई ढाँट्नु हुँदैन, त्यो आत्मालाई पनि शान्ति हुँदैन। म त जहिले पनि ऋषिजी, म शपथ खान जाँदा पनि, म निर्वाचन आयोग जाँदा पनि, आज म जेलबाट रिहाई हुँदाखेरि पनि प्रहरी परिवारका लागि, शहादत प्राप्त परिवारका लागि न्याय माग्दैछु। उहाँले पनि न्याय पाउनुपर्छ, हामीले पनि न्याय पाउनुपर्छ। आठजना प्रहरीको त्यहाँ हत्या भयो, जसरी मान्छेहरू त्यहाँ पीडित पनि छन्, पीडितहरूलाई न्याय चाहिएको छ। नाबालकका कुरा गर्दाखेरि उनीहरूको परिवार तपाईँको साथमा छन्? नाबालकलाई त्यहाँ हत्या भएको परिवारले तपाईँलाई साथ दिन्छन्? म त जेलबाट धेरै पटक उहाँको परिवारलाई, उहाँको परिवारलाई फोन गरिरहन्थे ऋषिजी। मेरो श्रीमती रञ्जिता श्रेष्ठ चौधरी टिकापुरबाट, टिकापुर क्षेत्रबाट माननीयमा विजय भइरहँदा सबैभन्दा पहिले स्वागत गर्ने उहाँहरूकै परिवार हो। त्यस कारणले उहाँको परिवार, त्यो टेकबहादुर साउत भन्ने त मेरो भाइ नेत्र साउतको बच्चा हो, त्यो मेरो पनि बच्चा हो ऋषिजी। एउटा बच्चाले शहादत प्राप्त गर्नु निश्चय पनि दुःखपूर्ण कुरा हो, तर त्यो सत्य उहाँहरूलाई थाहा छ। हो, जसै गरी बालक टेकबहादुर साउत ले शहादत प्राप्त गरेको घटनाका बारेमा त्यो परिवार पूर्ण जानकार छ, त्यसै गरी सम्पूर्ण शहादत प्राप्त प्रहरी परिवारले पनि, प्रहरी परिवारको भनाइ के छ भने हामीलाई पनि न्याय चाहियो। रेशम चौधरीलाई आम माफी दिएर पुग्दैन, हामी अदालत जान्छौँ, उहाँ विरुद्ध मुद्दा हाल्छौँ फेरि पनि। होइन, ठिक छ, त्यसो भए मलाई मृत्युदण्ड दिनुहोस्, मलाई झुन्ड्याइदिनुहोस्, अर्को एउटा कानुन बनाउनुहोस्, मलाई पनि भालाले सार्वजनिक स्थानमा घोची घोची मारिदिनुहोस्। मैले त भाला प्रयोग गरेको थिएन, मलाई लाठीले खोची खोची मारिदिनुहोस्। मैले टिकापुर घटना नहोस्, टिकापुरको आन्दोलनमा आउनु हुँदैन, टिकापुरको आन्दोलनलाई रोक्नुपर्छ भनेर आग्रह गरेको जिल्ला प्रशासन प्रमुख सिडिओ राजकुमार श्रेष्ठलाई थाहा होला, एसपी विक्रम बहादुर चन्दलाई थाहा होला, एसपी लक्ष्मण सिंहलाई थाहा होला, एसपी चाहिँ निजो बस्यालजीलाई, वीरेन्द्र बस्यालजीलाई थाहा होला, टिकापुरका नागरिक कर्मीलाई थाहा होला, पत्रकारलाई थाहा होला, अगुवालाई थाहा होला, राजनीतिक दलका प्रमुखलाई थाहा होला। मारिदिनुहोस्, मलाई के फरक पर्छ र? किन छोड्नुहुन्छ रेशमजीलाई? यस्तो अपराधी आठ आठजना सुरक्षाकर्मीलाई भालाले घोची घोची मार्ने, एउटा अढाई वर्षको बच्चालाई गोली ठोक्ने, त्यो रेशम चौधरी किन बाँचिरहनु पर्छ यो पृथ्वीमा? मलाई त लाग्दैन। मैले भने यदि उहाँहरूलाई त्यस्तो लाग्छ भने मलाई मृत्युदण्डको व्यवस्था गरिदिनुहोस्, होइन भने म पनि उहाँहरूको लडाइँमा साथ दिन्छु। म त उहाँहरूको लडाइँमा साथ दिन्छु भनेकै छु। उहाँहरूले आफ्नो परिवार, आफ्नो श्रीमान, आफ्नो बच्चा मरेको अन्तिम सत्य थाहा पाउनै पर्छ। अन्तिम सत्य थाहा पाइएन भने शहादत प्राप्त शहीदहरूको आत्माले पनि चिर शान्ति, अर्थात् आत्माले पनि मोक्ष प्राप्ति गर्दैन क्या ऋषिजी? प्रश्न कहाँनिर चाहिँ गम्भीर बनिरहेको छ, रहस्यमय बनिरहेको छ भने रेशम चौधरीजी, आठजना सुरक्षाकर्मीको हत्या भयो, त्यो हत्याको छ नि हत्यारा को हो त? किन अहिलेसम्म बाहिर आएन? टिकापुरको आन्दोलन भाद्र 7 गतेको जुन दुर्घटना भयो, त्यो दुर्घटना हेर्ने देख्ने एउटा मान्छे थिएनन् ऋषिजी। त्यो घटना दुर्घटना कुनै बन्द कोठामा भएको होइन ऋषिजी, त्यो घटना दुर्घटना कुनै गुफामा भएको होइन ऋषिजी, त्यो घटना देख्ने बिसौँ हजार, तिसौँ हजारका आँखाहरू साक्षी थिए क्या? जसरी बनाइयो त्यसरी त्यो घटना होइन। कथा लेखियो एउटा, पटकथा लेखियो अर्को, र फिल्म बन्यो अर्कै क्या? मैले अस्ति नै भने, अस्तिकै आलेखमा मैले लेखेकै छु,
टिकापुर घटना को झूठो मिशिल तैयार गरियो, वकील साहबहरूले झूठो बहस गर्नुभयो, श्रीमानहरूले झूठो सफाई दिनुभयो, क्या झूठो फैसला गर्नुभयो, त्यो झूठै झूठ अन्तिममा शीर्षस्थ भयो। अब यो भन्दा बेसी म भन्न चाहन्न ऋषिजी, तपाईँ हत्यारा हो भनेर दोषी तपाईँलाई करार गरेको छ नि त न्यायालयले, त सर्वोच्च अदालतले पनि त्यही गर्यो, जिल्लाले पनि, उच्चले पनि, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ? ठिकै छ, श्रीमानहरूको नजरमा म दोषी हुँला, तर दुई पौने तिन लाख जनताको नजरमा म के हुँ ऋषिजी? दुईजनाको विवेकले मलाई दोषी ठहरायो होला, 2,78,000 जनाको विवेकले मलाई के ठहरायो ऋषिजी, के ठहरायो? जेलमा मैले 11 पुस्तक लेखेँ, यो देशमा 93 साङ्गीतिक सौगात एल्बम निकाल्ने मान्छे म हो, होइन? यति धेरै गाई यात्रा, यति धेरै लो के अरे चाहिँ जो चलचित्रका गीत, यति धेरै चाहिँ लोकदोहोरी गीत, यति धेरै आधुनिक गीत, यति धेरै देउसी भैलो कसले निकाल्यो ऋषिजी? म त एउटा सुदूरपश्चिमको कैलाली जिल्लाको जगतपुरमा जन्मेको एउटा थारू केट हो, 16 गोर्खा दक्षिण बाहु पाउँछु भन्ने मलाई मैले सपनामा पनि चिताएको थिएँ र ऋषिजी, यो त मेरो प्रतिभाले पाएको थियो होला, राष्ट्रिय प्रतिभा पुरस्कार मैले पाउँछु भनेर चिताएको थिएँ होला र ऋषिजी, त्यो त मेरो प्रतिभाले पाएको थियो होला, त्रिशक्ति पत्र मैले पाउँछु भन्ने चिताएको थियो होला र ऋषिजी, त्यो त मेरो क्षमताले पाएको थियो होला, 19 अमेरिका जाने छिटोमै हुँ, 23 उमेरमा जिनेभा कन्भेन्सन जाने केटोमै हुँ, मैले के बिराएँ ऋषिजी? म त एउटा प्रोफेसर हुँ, म त एउटा लेखक हुँ, म एउटा खेलाडी हुँ, म एउटा पत्रकार हुँ, म एउटा चिन्तनशील व्यक्ति हुँ, ठिकै छ, मलाई मारेर यो राज्यलाई मुक्ति मिल्छ, मलाई मलाई मारेर यो राज्यको धारा कानुनको धारा उपधाराले चाहिँ जो शान्तिको श्वास फेर्न पाउँछ भनेदेखि मैले चाहेको मृत्युदण्ड नै हो, योभन्दा हद अन्याय केही हुँदैन ऋषिजी। ऋषिजी टिकापुर घटनामा सबैभन्दा निर्दोष कोही थियो भने म थिएँ कि? मलाई मेरो आत्मालाई थाहा छ, यो संसारमा आफूलाई देवादिदेव महादेव भन्ने शिव, जिसस क्राइस्ट, मोहम्मद, गौतम बुद्ध कसैले पनि मलाई दोषी करार गर्न सक्दैन क्या ऋषिजी, त्यो मेरो आत्माले मात्रै जान्दछ कि? रेशम चौधरी निर्दोष हो, म निर्दोष हो कि दोषी हो? मैले 100% बताइदिन्छु नेपाली जनतालाई, आज तपाईँ दावी गरिरहनु भएको छ म निर्दोष हो भनेर, म 100% होइन ऋषिजी, 3% निर्दोष हो, तपाईँको संलग्नता छँदै छैन, म 3% निर्दोष हो र संसारलाई विश्वास लाग्दैन भने म 7.5% निर्दोष हो। त्यसो भए टिकापुर हत्याकाण्ड हुँदाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो र त्यो घटनाको दोषी को हो त? म बर्दियाको गुलरियामा थिएँ, मैले पटक पटक भनेको छु र मेरो टेलिफोनको लोकेसनले पनि त्यही देखाएको छ र त्यही लोकेसनमा मलाई मुद्दा हालिएको छ, घटनास्थलमा नभएको मान्छे, हतियार नबोकेको मान्छे, मैले हत्या गरेको थिएँ होला भने मैले मारेको भाला चाहिन्छ होला प्रमाणको रूपमा, मैले बर्साएको बन्चरो खुकुरी चाहिन्छ होला, ती शब्दशी प्रमाण चाहिँदैनन् न? फौजदारी कार्यविधि संहिताले के भन्छ भने त्यस स्थानमा नभएको र वारदात स्थलमा नभएको व्यक्ति र वारदात स्थलमा मैले प्रयोग गरेको हात हतियार भएन भने मलाई फौजदारी मुद्दै लाग्दैन, तर के गर्ने, यहाँ लगाइयो, बनाइयो, 5.5 जेलमा हानियो, 3 वर्ष चाहिँ प्रवासमा बस्न बाध्य पारियो। अहिले राष्ट्रपतिले तपाईँलाई माफी दिनुभएको छ, तपाईँ यो कदमलाई कसरी आफ्नो दृष्टिकोण व्यक्त गर्न चाहनुहुन्छ? राष्ट्रपतिले तपाईँलाई न्याय दिनुभयो, न्यायालयले तपाईँलाई न्याय दिएन। महामहिम राष्ट्रपतिज्यूलाई धेरै धेरै धन्यवाद, उहाँलाई थाहा रहेछ रेशम चौधरीजी निर्दोष हुनुहुन्छ, सायद उहाँले थाहा पाउनु भएको थियो होला पूर्व प्रधानमन्त्री सुशील कोइरालासँग रेशम चौधरीले बात मारेको, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग भलाकुसारी गरेको बात मारेको उहाँलाई थाहा थियो होला र उहाँको मनमा अन्तरात्माले थान सही सत्य ठानेर नै उहाँले मलाई माफी दिनुभयो होला, कसैले दोषी ठहरायो ठिकै छ, म त रेशम चौधरीलाई निर्दोष देख्छु, उहाँको नजरले त्यही ठान्यो, त्यही देख्यो, उहाँको मस्तिष्कले त्यही ठान्यो र उहाँहरूले फैसला गरिदिनुभयो, उहाँहरूले हस्ताक्षर गरिदिनुभयो, रेशम चौधरी आम माफी पाउन लायक छ भनिदिनुभयो, योग्य छ भनिदिनुभयो, उहाँलाई मुरी मुरी धन्यवाद।
यसका प्रस्तावक गृहमन्त्री नारायण काजी श्रेष्ठलाई, त्यसै गरी कानुन मन्त्री धनराज गुरुङलाई र मन्त्री परिषदमा यसलाई सदर गरिदिने प्रधानमन्त्री पुष्पकमल दाहाललाई धेरै धेरै धन्यवाद ऋषिजी। हैन तपाईलाई सरकारले न्याय दियो र सरकारले आम माफीको लागि राष्ट्रपति कहाँ सिफारिस गर्यो, राष्ट्रपतिले पनि तपाईँको पक्षमा निर्णय गरिदिनु भयो, तर राष्ट्रपति पनि विवादमा पर्नु भयो नि त रेशम चौधरीलाई आम माफी दिइसकेपछि। संसारमा धेरै मान्छे धेरै कुरा विवादमा पर्छन् ऋषिजी। विवादमा जानकी माता परिणन के सीता मैयाले अपराधै गरेकी थिइन् र धरती मुनि धसिनु पर्ने, धरतीको कोखमा जानुपर्ने? भगवान रामचन्द्रले पनि सीता मैयाको परीक्षा लिएका होइनन् र रामचन्द्रले शङ्का गरेर सीता मैया चाहिँ यो पृथ्वीको के अरे धरतीको शरणमा गएकी होइनन् र? संसारमा धेरैको नजरमा धेरैहरू दोषी हुन्छन्, धेरैहरू निर्दोष हुन्छन् ऋषिजी। तपाईँले सत्ताको दुरुपयोग गरेर अहिले आएर आफूलाई रिहा गर्नको लागि माध्यम बनाउनु भयो प्रधानमन्त्री प्रचण्ड, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, आफ्नो पार्टी नारी उन्मुक्ति पार्टीको सभापति एवं मन्त्री रञ्जिता श्रेष्ठलाई तपाईँ प्रयोग गर्न सफल हुनुभयो। मैले प्रयोग गरिनँ ऋषिजी, शक्तिको प्रयोग गर्नुभयो नि त, तपाईँले दुरुपयोग गर्नुभयो भन्ने आरोप छ तपाईँ माथि। मैले शक्तिको मैले भनेर मान्ने भए त यसभन्दा पहिले प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो नि त, यसभन्दा पहिले पनि प्रधानमन्त्री पुष्पकमल दाहाल हुनुहुन्थ्यो। तपाईँ मसँग प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेट्दा दिल्लीमा तपाईँले मलाई भेट्नु भएको होइन र? किन प्रचण्डजीले मलाई छुटाउनु भएन त्यस वखत? किन शेरबहादुर देउवाले मलाई चाहिँ दिनेजो छुटाउनु भएन त? तर अहिले त छुटाउनु भयो। अहिले त नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सबैभन्दा बढी साथ दिनुभयो, पुष्पकमल दाहालले साथ दिनुभयो, राष्ट्रपति रामचन्द्र पौडेलले साथ दिनुभयो, सम्पूर्ण राजनीतिक दलका साथीहरूले साथ दिनुभयो, सम्पूर्ण राजनीतिक दलका साथीहरूले मलाई निर्दोष भन्नुभएको छ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मलाई निर्दोष भन्नुभएको छ, पुष्पकमल दाहालले निर्दोष भन्नुभएको छ, कसले भनेन मलाई निर्दोष? तर एमाले कटाक्ष गरिरहेछ, एमाले रुष्ट छ तपाईँलाई राष्ट्रपतिले आम माफी दिइसकेपछि। एमाले रुष्ट छ कि छैन म थाहा पाउँदैन ऋषिजी। केही व्यक्तिहरू रुष्ट होलान् जो सत्य यथार्थ तथ्य जान्न चाहँदैनन्, सत्य तथ्य जान्न नचाहनेहरूले जेसुकै आरोप लगाउँदा पनि हुन्छ। धेरैले हावामा महल बनाउने गर्दैछन्, सपनाको महल त्यो चित्रकलामा पनि हुन्छ, तर यथार्थ चित्रकलाको घरमा न सुत्न सकिन्छ, न निदाउन सकिन्छ, न त सपना नै देख्न सकिन्छ ऋषिजी। त्यसो तपाईँले चाहिँ शक्तिको दुरुपयोग गरेर शक्तिको आडमा रिया गराउनलाई सफलता प्राप्त गर्नुभएको होइन। जेलमा बसेको मान्छेसँग के शक्ति हुन्छ ऋषिजी? म त नाइके र भाइ नाइको अन्डरमा थिएँ, म त चौकीदारको अन्डरमा थिएँ। तपाईँ मलाई कहिलेकाहीँ जेलमा भेट्न आउनुहुन्थ्यो, तपाईँ कहिले घन्टौँ बाहिर कुर्नुहुन्थ्यो। अर्काको कब्जामा भएको मान्छेले यो देशको शासक प्रशासकलाई हल्लाउन सक्छ? यो देशको शासक प्रशासकको मन जित्न सक्छ? तर यसपल्ट तपाईँले जित्नुभयो, तपाईँ जेलमा बस्दाखेरि पनि शीर्ष नेताहरू तपाईँलाई भेट्न जानुभयो, ऊ गएन भन्नु, सबै देशका नेताहरू पुगे नि त तपाईँलाई भेट्न, तपाईँको समर्थन खोज्न। यस पुगे, आए, समर्थन खोज्न आउनुभयो उहाँहरू। एमाले पनि आउनुभयो राष्ट्रपतिकै भोट माग्नका लागि, दर्जनभरि चाहिँ जो माननीयजीहरू आउनुभयो एमालेको, काङ्ग्रेसको पनि आउनुभयो होइन, माओवादीको पनि आउनुभयो, के अरे जनता समाजवादी पार्टीको पनि आउनुभयो। त्यसमा तपाईँलाई रिहा गराउनको महत्त्वपूर्ण भूमिका कसले निर्वाह गर्यो त? म सबैलाई धन्यवाद दिन चाहन्छु। व्यक्तिको एउटा व्यक्तिलाई टिको लगाएर हुँदैन ऋषिजी। यसमा मेरो क्षमता, मेरो पुस्तक, मैले खोलेको पार्टी, धेर थोर नेपाली जनताको समर्थन, राजनीतिक दलहरूको साथ, सबैको साथ छ ऋषिजी। त्यसमा अब तपाईँ कसरी अगाडि बढ्नुहुन्छ, तपाईँको राजनीति यात्रा कसरी अघि बढ्छ र तपाईँ नारी उन्मुक्ति पार्टीलाई कसरी अगाडि बढाउनुहुन्छ, ठ्याक्कै बताउनुहोस् त, जनता जान्न चाहन्छ। म मिसन 2000 अभियान 2084 यात्रामा छु र अभियान 2084 नागरिक उन्मुक्ति पार्टीलाई यो देशको नेतृत्व तहमा पुर्याउने, नेतृत्व गर्न लायक बनाउने मेरो लक्ष्य छ ऋषिजी। सायद म यसमा सफल हुन्छु होला।
नागरिक उन्मुक्ति पार्टीलाई तपाईँ एक नम्बरको पार्टी बनाउन सक्ने सपना लिएर आउनु भएको छ, त्यो कति सम्भव छ? तपाईँको पार्टी क्षेत्रीय पार्टी हो, राष्ट्रिय पार्टी हुन सकेको छैन, जनताले तपाईँलाई साथ दिएला रेशम चौधरीलाई? तपाईँकै के अरे यो धमलाको के अरे यो चाहिँ नि जो जनता जान्न चाहन्छन्मा मैले एउटा अन्तर्वार्तामा एउटा राजनीतिक विज्ञको अन्तर्वार्ता हेरेको थिएँ, होइन दुईटा सिट ल्याएर देखाओस् न, एउटा सिट सम्भवतः त्यो टिकापुरको सिट पनि गुमाउँछु होला नागरिक उन्मुक्ति पार्टीले भन्नुभएको थियो। आज नागरिक उन्मुक्ति पार्टीका 16 सांसद छन् ऋषिजी। त्यसमा तपाईँ भविष्यमा यो देशको प्रधानमन्त्री बन्ने चाहना राख्नुहुन्छ? म प्रधानमन्त्री बन्ने चाहना राख्दिनँ, भन्दिनँ, चाहना सबैले राख्नुपर्छ। तर मेरो सिङ्गो समुदायले, जनजाति आदिवासीले, कर्णालीका खस ब्राह्मणले, यो देशका नेपालीहरूले र सम्पूर्णतः नेपाली दाजुभाइले यो अपेक्षा गर्नुभएको छ। यो अपेक्षा र उहाँहरूको कामना पुरा गर्नमा म अहोरात्र खटिन्छु, बन्छु पनि। त्यसमा यो देशको प्रधानमन्त्री बन्ने तपाईँको सपना छ नि, आम माफीले लगाएन? सपना होइन ऋषिजी, यथार्थ हो। तपाईँ 6 सक्रिय राजनीतिमा आउन सक्नुहुन्न, तपाईँले चाहिँ चुनाव लड्न पाउँदैन भनेर भनेको छ नि त, वास्तविकता के हो? कसले भनेको छ ऋषिजी? 46 सालमा प्रजातन्त्र आयो, 48 चुनावलाई 52 जनयुद्धले परिणत गर्यो, 62-64 गणतन्त्र आयो, यो देशमा परिवर्तन कति छिटो हुँदैछ, 72 संविधान आयो, होइन ती ती कुराहरू छोडिदिनुहोस् न। म कसले भने 6 राजनीति गर्न पाउँदैन? म अब यही नै चुनाव लड्छु, यही नै चुनाव जित्छु। त्यसमा आगामी निर्वाचन तपाईँ उठ्नुहुन्छ, लड्नुहुन्छ, उम्मेदवारी दिनुहुन्छ? 100% लड्छु, उठ्छु, जित्छु र देशको नेतृत्व गर्छु। त्यसमा तपाईँलाई कुनै बाधा अडचन छैन चुनाव लड्नको लागि आम माफीले? कुनै बाधा अडचन छैन ऋषिजी, संविधान सम्मत छ र यो नि संविधानको धाराहरू बाँचेको छ, कानुन राज्यको चाहिँ उपास भएको छ। गर्नुहोस् न, राष्ट्रपतिले दिएको आम माफी ले राजनीति गर्न पाइन्छ कि पाइँदैन त्यो शून्य समयको के अरे धारा उपधारा पनि अध्ययन गर्नुहोस् न ऋषिजी। राष्ट्रपतिले आम माफी दिइसकेपछि अब तपाईँ सक्रिय राजनीतिमा जानको लागि कुनै समस्या छैन? कुनै समस्या छैन ऋषिजी। अब तपाईँ देशभरि घुम्नुहुन्छ? घुम्छु नि, घुमिराखेको छु, आजै मात्रै 3 जिल्ला घुमे, बाँके, बर्दिया, कैलाली। अब तपाईँको एजेन्डा के छ त देशको समस्या समाधान गर्नको लागि, तपाईँसँग के छ त भिजन? म पहिला केही साता केही महिना यो कुराको घनीभूत अध्ययन गर्छु ऋषिजी, हचुवाको भरमा जे पायो त्यही कुरा बोलिहाल्नु हुँदैन। मैले भने नि, म 9 पहिले कैलाली बर्दिया बाँकेलाई जस्तो छोडेर गएको थिएँ त्यस्तै देखेँ, त्यस्तै भेटाएँ, उही फुसको छानो, उही टिनको छानो, उही भत्किएका भित्ताहरू, उही खाल्डाखुल्डीका सडकहरू, होइन खै यो देशमा कस्तो परिवर्तन आयो, कस्तो स्थानीय सरकार आयो, कस्तो प्रदेश सरकार आयो, यो मैले बुझेको छैन ऋषिजी, यो बुझ्न मलाई केही हप्ता केही महिना अवश्य लाग्ला। त्यसपछि तपाईँ नारी उन्मुक्ति पार्टीलाई छ नि एक्लै देशव्यापी लिएर जानुहुन्छ कि सहकार्य गर्नुहुन्छ कि कुनै पार्टीसँग एकीकरण गर्नुहुन्छ कि जनमत पार्टीसँग जसपासँग लोसपासँग तपाईँको सहकार्य हुन्छै हुँदैन, काङ्ग्रेससँग तपाईँको तालमेल हुन्छ कि हुँदैन, एमालेसँग तपाईँ मिल्ने पक्षमा हुनुहुन्छ हुँदैन भन्नुहोस् जनतालाई, र राष्ट्रिय स्वतन्त्र पार्टीसँग तपाईँको सहकार्य हुन्छ हुँदैन, गठबन्धन हुन्छ हुँदैन? राजनीतिमा योसँग सहकार्य गर्छु र योसँग सहकार्य गर्दिनँ भन्न पाइँदैन ऋषिजी। अहिले हामी नेपाली काङ्ग्रेस नेकपा माओवादीसँग सहकार्य गरेर सरकारमा गएका छौँ, त्यसैले राजनीतिको गणितपूर्वक गणपूर्वक सङ्ख्या कुनै बेला पुग्न पनि सक्छ, नपुग्न पनि सक्छ, पुग र नपुगको सङ्ख्याका लागि हामीले सहकार्य गर्नै पर्छ। त्यो सहकार्य अब कति गर्नुपर्छ कति गर्नु पर्दैन, मलाई लाग्छ नागरिक उन्मुक्ति पार्टीले 2084 बहुमत नै ल्याउँछ ल्याउँदैन म भन्न सक्दैन, तर हामी उही सहकार्य गरेर सरकार चलाउने अवस्थामा जरुर पुग्छौँ, यो मेरो घमण्ड हो, दावा हो। होइन, सरकार चलाउने अवस्थामा तपाईँ पुग्नुहुन्छ 2084 देशको नेतृत्व गर्ने? गर्ने, एक्लै गर्ने कि मिलेर गर्ने, अथवा तपाईँको पार्टीको संरचनाको कुरा गरेको मैले, तपाईँ सानातिना सबै पार्टी गर्नुहुन्छ, उपेन्द्र यादवसँग, महन्त ठाकुरसँग, सिके रावसँग तपाईँको पार्टी एकर्नुहुन्छ हुँदैन? अब कोसँग पार्टी एकता हुन्छ कोसँग हुँदैन त्यो मैले अहिले बोल्ने बेला भन्ने बेला आइसकेको छैन ऋषिजी, समय परिस्थितिले बताउला। तर मलाई लाग्छ नागरिक उन्मुक्ति पार्टी
निहित उद्देश्य इच्छा लिएर अगाडि बढेको पार्टी हो। यसले थोरै पार्टीहरूसँग मात्रै सहकार्य गर्ला, थोरै पार्टीसँग मात्रै सहकार्य गर्छ। शेरबहादुर देउवासँग तपाईँको राम्रो सम्बन्ध छ, प्रधानमन्त्री प्रचण्डसँग तपाईँको राम्रो सम्बन्ध छ, यो गठबन्धनमा तपाईँ बसिरहनुहुन्छ, यो गठबन्धन छोड्नुहुन्न त्यसो भए? फुटाउँदैन ऋषिजी, यो गठबन्धन मैले किन फुटाउनु र? यो गठबन्धन फुटाएर पनि हामीले अर्को गठबन्धनमा गठबन्धन बनाउनै पर्छ। बरु आफ्ना सन्तुष्टि असन्तुष्टिका विषयहरू हामीले त्यही गठबन्धनकै बैठकमा राखे भइहाल्यो नि। त्यसो भए तपाईँ छ नि अब पार्टीको नेतृत्व परिवर्तन गर्ने पक्षमा हो, नारी उन्मुक्ति पार्टीको अध्यक्ष तपाईँ आफै बन्नु हो? एउटा महिलाले हाकेको पार्टीलाई पार्टीको नेतृत्व त्यो पदलाई मलाई परिवर्तन गर्नु छैन ऋषिजी। तपाईँको भूमिका के हुन्छ पार्टीमा? तपाईँ संरक्षक भएर बस्ने कि सरमा नेता बन्ने? म संरक्षक भएर जाने कि नजाने, म सर्वमान्य नेता हुने कि नहुने, म क्षेत्रीय सदस्य हुने कि म जिल्ला सदस्य हुने कि म साधारण सदस्य हुने कि, अबको पार्टीको नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय कमिटीले निर्णय गर्नेछ ऋषिजी। होइन, तपाईँको भूमिका के हुन्छ? तपाईँ पार्टीको अध्यक्ष बन्ने कि नबन्ने? रञ्जित श्रेष्ठलाई हटाउने नहटाउने? म पार्टीको अध्यक्ष बन्ने मेरो इच्छा छैन ऋषिजी। होइन, पार्टीका कार्यकर्ताले भन्यो भने के गर्नुहुन्छ? अब त्यो उहाँहरूको निर्णयलाई मैले शिरोधार्य गर्ने नगर्ने म विचार विमर्श गरौँला। तर पनि टिकापुर हत्याकाण्डका दोषीहरू तपाईँ खोज्न लाग्नुहुन्छ लाग्नुहुन्न? र निर्दोष 8 जना प्रहरी जवानको जसरी प्रहरीहरूको हत्या भएको छ ती हत्यारालाई खोज्नुहुन्छ खोज्नुहुन्न? र साढे 1 वर्षको नाबालकको हत्या गर्नेलाई तपाईँ कारवाही गर्नको लागि पहल गर्नुहुन्छ गर्नुहुन्न? ऋषिजी, साधा प्राप्त प्रहरीहरूको हत्यारा को हुन् भन्ने कुरा राज्यलाई थाहा छ। राज्यले उनलाई कारवाही नगरेर पुरस्कार दिएको छ, त्यसकारणले राज्यले बरु हामीसँग सहकार्य गरेर शहादत प्राप्त प्रहरी परिवार, बालकका परिवार, हामीसँगै हामी पनि पीडित हौँ, उहाँहरू जस्तै पीडित हौँ, हामी 9-9 वर्ष अनाखमा थुन्यौँ, बरु हामी पीडित पीडित एक ठाउँमा आयौँ भने न्याय पाउँला। तर राज्यले त दुइटै समूहलाई ठगेको छ। होइन, पीडित परिवारहरूको गुनासो के छ भन्दाखेरि हामीले न्याय पाएनौँ, हामीलाई न्याय कसले दिने? उनीहरू भाव्योर भएर भनिरहेका छन्। जेलमा म कति रोएँ होला, हिजो भान्सामा भात पकाउने चामल नहुँदा रञ्जिता कति रोइन् होली। मेरो बच्चा, एउटा रेशम चौधरीको बच्चा, 3-3 वटा रेडियो स्टेसनको ओनर, एउटा रिसोर्टको मालिक, यत्रो सम्भ्रान्ति परिवारमा हुर्केको बच्चा सामुदायिक स्कुलमा पढ्दा त्यो मेरो छोराको मन कति रोयो होला। अनि झ्यालखानामा बसेर यो सब दृश्य पीडालाई पचाउने मेरो मन कति रोयो होला ऋषिजी। रोएको मनको कुनै आकलन हुन्छ? होइन, तपाईँ धेरै रुनुभयो होला रेशम चौधरीजी। पीडित प्रहरी परिवारको कुरा गर्न चाहन्छु, उहाँहरू के भनिरहनु भएको छ भन्दाखेरि हामीलाई साथ दिने को छ अब? र उनीहरूको भनाइ के छ भन्दाखेरि रेशम चौधरीलाई थाहा छ टिकापुर हत्याको हत्यारा को भन्ने कुरा। रेशम चौधरीलाई थाहा छ भने म भन्नेउला नि त ऋषिजी। तपाईँलाई थाहा छैन टिकापुर हत्याकाण्डको दोषी को भन्ने कुरा तपाईँ आज बताउन सक्नुहुन्न? थाहा छ होला, तर कति सत्यहरू भन्न सकिन्न? आज खुलस्त पारिदिनुहोस् न, खुलासा गरिदिनुहोस् न, जनतालाई बताइदिनुहोस्। प्रहरी सादात प्राप्त परिवारलाई हाम्रो इन्टरेक्सन भयो भने म भन्ने मुडमै थिएँ। 5-6 वर्ष आउनुभयो भने त्यो हामीले भनि नै दिनु पर्थ्यो। र म पटक पटक भन्दै आइरहेको छु कि आफ्नो परिवारको दाई भाइ श्रीमानको बच्चाको मृत्यु भएको अन्तिम सत्य परिवारले थाहा पाउनु पर्छ। त्यसमा तपाईँ स्पष्ट पारिदिनुहोस् है जनतालाई, बताइदिनुहोस्। मैले भने नि सुरक्षाकर्मीको हत्याराको तपाईँ छ नि, आज खुलासा गरिदिनुहोस् को हो भन्ने कुरा। मैले भने मलाई जति थाहा छ म त्यो शहादत प्राप्त परिवारलाई भनिदिन्छु। कहिले भनिदिनुहुन्छ ती परिवारलाई? उहाँ त्यो पीडित परिवार मसँग आउनुभयो भने म भनिदिन्छु। ती प्रहरी पीडित परिवार तपाईँ कहाँ आउनुभयो भने तपाईँ बताइदिनुहुन्छ? म भनिदिन्छु। हत्यारा को भन्ने कुरा तपाईँ खुलासा गरिदिनुहुन्छ? मैले थाहा पाएको कुरा भनिदिन्छु। तपाईँले थाहा पाएको कुरा के हो ठ्याक्कै बताउनुहोस् न हजुर रेशमजी। तपाईँलाई किन भन्ने सामाजिक? होइन, जनतालाई बताइदिनुहोस्, जनता जान्न चाहन्छन् कार्यक्रम तपाईँ हुनुहुन्छ। मैले बताएपछि शहादत प्राप्त परिवारका परिवारले बताउला नि। त्यसो भए तपाईँले ती पीडित परिवारलाई सबै कुरा बताइदिनुहुन्छ होइन? भनिदिन्छु। टिकापुर हत्याकाण्डको दोषी को हो, कसरी हत्या भयो, 8 जना प्रहरीको र 1 जना नाबालकको हो, मैले थाहा पाएको कुरा भनिदिन्छु ऋषिजी। तपाईँसँग सबै किसिमको सूचना छ?
होइन सबै चिजको सूचना छैन, तर जति जानेको छु जति थाहा पाएको छु मैले थाहा पाए जतिको कुरा त मैले भनिदिनै पर्छ नि। उहाँहरू पनि पीडित हो, म पनि पीडित हो। तर आज एउटा प्रश्न छ नि त, अदालतले तपाईँलाई दोषी करार गर्दा गर्दै तपाईँ आम माफी भएर निस्किँदाखेरि तपाईँलाई यसले फाइदा पुर्यायो कि बेफाइदा भयो राजनीति जीवनमा? फाइदा बेफाइदा म जान्दिनँ ऋषिजी। मेरो म जस्तो एउटा के अरे अब म यो नै हुँ भन्दिनँ, तर 9 वर्षमा मैले धेरै कुछ गर्न सक्थेँ, राज्यले मबाट धेरै धेरै कुराहरू थाहा पाउन सक्थ्यो, त्यसबाट राज्य पनि वञ्चित भयो र म स्वयं चाहिँ नि भौतिक रूपमा वञ्चित भए। थ्याङ्क यू सो मच ऋषिजी, तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा हामी फेरि पनि कुराकानी गरिराखौँला। धन्यवाद धन्यवाद ऋषि, थ्याङ्क यू सो मच। NIC Asia presents Janta Janna Chahansan. Title sponsor. Bank pani, saathi pani, ramro pani, hamro pani. Sponsored by LIC Nepal. Jivan rahada pani, jivan pashchat pani. Garbai dekhi baliyo. Tu garb cement. Astare pramdin ko parparda naam Marble. Parampara Ayurvedic Aushadhalay Dirgharog Upachar Kendra. नयाँ बानेश्वर काठमाडौँ। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नबिल बैंक सँगै अघि। टीका रिजोर्ट स्विट्स एन्ड स्पा पोखरा, राष्ट्रको शान किसान।